साँझ 6 बजेको प्रदेश समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। समुदायको लापरवाहीका कारण सुनसरीको धरान कोरोना संक्रमणको उच्च जोखिममा, रोल्पा भने कोरोना मुक्त। भारतसँग सीमा जोडिएका इलामका 2 स्थानमा सशस्त्र प्रहरीको सीमा सुरक्षा पोस्ट स्थापना, अपराध नियन्त्रण र सुरक्षामा कडाई। र रूपन्देहीको भैरहवा लुम्बिनी क्षेत्रका जनता विद्युत अनियमितताका कारण वर्षौंदेखि समस्यामा, सबस्टेशन बन्न अझै 4 महिना लाग्ने। अब पूरा समाचार। समुदायको लापरवाहीका कारण सुनसरीको धरान कोरोना संक्रमणको उच्च जोखिममा परेको छ। धरान उपमहानगरपालिकाले लकडाउन घोषणा गरे पनि समुदायले सुरक्षा सतर्कता नअपनाउँदा कोरोना संक्रमितबाट मृत्यु हुनेको संख्या बढ्दै गएको हो। पहिलो चरणको लकडाउन खुकुलो भएपछि सुनसरीको धरान उपमहानगरपालिकामा फैलिएको कोरोना संक्रमणले 6 जनाको मृत्यु भइसकेको छ। कोरोना संक्रमणबाट नेपालको मृत्युदर 0.1% हुँदा धरानको मृत्युदर 2.9% पुगेको छ। कोरोना संक्रमण बढ्न थालेपछि धरानमा श्रावण 22 गतेदेखि दोस्रो चरणको लकडाउन घोषणा भए पनि समुदायको लापरवाहीका कारण जोखिम बढ्दै गएको छ। बिहान 10 बजेसम्म जुन अति आवश्यक सामग्रीहरू, खाद्यान्न लगायत अति आवश्यक वस्तुहरू खुल्ला राख्ने जुन भनिएको छ, यो क्रममै अलिकति भिड बढी देखिन्छ। र यो बाहेक अरू पनि बेलामा जुन अति आवश्यक काम बाहेक घरका एकजना व्यक्ति मात्र दूरी कायम गरेर मास्क अनिवार्य रूपमा लगाएर निस्किनुपर्ने, कहीँ कतै यसमा नागरिकबाट पनि कमी कमजोरी भएकै देखिन्छ। समुदायमा कसरी कोरोना संक्रमण फैलियो भन्ने अझै पुष्टि हुन सकेको छैन। ट्राभल हिस्ट्री नभएकाहरूमा पनि संक्रमण देखिएपछि अहिले नगर नै त्रसित बनेको छ। धरानमा बढ्दै गएको कोरोना संक्रमणलाई न्यूनीकरण गर्न समुदाय नै सचेत हुनुपर्ने चिकित्सकहरूको सुझाव छ। हामी जिम्मेवारी भएर चाहिँ संक्रमण गर्ने जोखिमलाई चाहिँ न्यूनीकरण गर्नतिर लाग्ने हो। उदाहरणको लागि हामी अहिले कुरा गर्दाखेरि हामी मास्क लगाइराखेका छौँ। हामी अहिले चाहिँ 3 मिटरको चाहिँ एउटा डिस्टेन्स मेन्टेन गरेर बसिराखेका छौँ र हामीहरूले सेनिटाइजर बोकिराखेका छौँ। हामीहरूको पकेटमा हामीलाई शङ्का लाग्यो हामी तुरुन्त सेनिटाइजर पनि प्रयोग गर्छौँ। हात बार धुनुपर्ने, सोसल डिस्टेन्सिङ, यदि यी कुराहरू हामीले अवलम्बन गऱ्यौँ भने हामीहरू यो चाहिँ अब जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ। लकडाउन घोषणा गरिएको भए पनि अहिले धरानमा आवत जावत गर्ने मानिस निर्बाध रूपमा हिँडिरहेका छन्। पछिल्लो समय धरानको मुख्य बजार क्षेत्रकै पसलहरू खुल्न थालेका छन्। बढ्दै गएको संक्रमणलाई न्यूनीकरण गर्न लकडाउनलाई कडा पार्नुपर्ने सरकारवालाहरूको माग रहेको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। काठमाडौँ लगायत देशैभर कोरोना संक्रमित बढिरहेका बेला रोल्पा भने कोरोना संक्रमण मुक्त जिल्ला भएको छ। गत मंगलबारबाट रोल्पामा संक्रमित नभेटिएको र संक्रमित भएकाहरू संक्रमण मुक्त भएर घर फर्किसकेकाले रोल्पा कोरोना मुक्त भएको हो। रोल्पाको रुन्टीगढी गाउँपालिकाका 1 कोरोना संक्रमित मंगलबार डिस्चार्ज भएसँगै जिल्ला नै कोरोना मुक्त भएको छ। 81 जना संक्रमित मध्ये 1 जनाले क्वारेन्टाइनमै आत्महत्या गरेपछि स्वाब जाँच गर्दा संक्रमण भएको पत्ता लागेको थियो। त्यसबाहेक जिल्लाभित्रै जलजला क्याम्पसमा स्थापना गरिएको कोभिड-19 आइसोलेसन केन्द्रमा रहेका 75 जना संक्रमित मध्ये सबैको PCR रिपोर्ट नेगेटिभ आएपछि उनीहरूलाई घर पठाइएको छ। हाम्रो यो जलजला आइसोलेसनमा टोटल अहिले हामीले 75 जनाकोलाई सेवा दियौँ। 75 जना मध्ये कोरोना भनेर चाहिँ औषधि खाने मान्छे 1 जना पनि भेटिएन। 16 गतेदेखि रोल्पा जिल्ला कोरोना संक्रमित मुक्त भएको छ। त्यो औपचारिक रूपले बैठक बसेर घोषणा गर्न मात्रै बाँकी छ। पहिलो पटक गत जेठ 29 गते 3 जनामा संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमण सुरु भएको 82औं दिनमा जिल्लामा कोरोना शून्य भएको छ। समन्वय समिति प्रमुख राजबहादुर बुढाको अध्यक्षतामा त्यसको सदस्य म पनि हुँ र त्यो समितिले अहिलेसम्म जसो काम गर्यो त्यो कामले चाहिँ अहिले यो रूप पाउँदा 80-85 दिनको पिरियडमा यो रूप पाउँदा हामी चाहिँ अहिले साह्रै नै खुसी छौँ।
रोल्पामा अहिले कोरोना संक्रमित नभेटिए पनि नियन्त्रणका प्रयास भने जारी राखिएको छ। संक्रमणलाई आफूहरूले नियन्त्रण गर्न सके पनि अझै महामारीका रूपमा फैलिएपछि भने अवस्था भयावह हुन सक्नेतर्फ सबै सचेत हुनुपर्ने रोल्पा अस्पतालका प्रमुख डाक्टर धनमाया घरतीले बताउनुभयो। नेपाल जस्तो विकसशील देशलाई कोरोना साँच्चैकै महामारीको रूप लियो भने चाहिँ हाम्रो कन्ट्रोल गर्न गाह्रो हुन्छ। त्यसमाथि पनि अब जस्तै काठमाडौँमा भएका ठुला हस्पिटलहरूलाई पनि गाह्रो हुन्छ भने रोल्पा जस्तो 15 बेडको हस्पिटल र हाम्रो यो म्यान पावरलाई यो त अति नै अप्ठ्यारो हुन्छ। स्थानीय तह स्वास्थ्यकर्मी तथा जिल्ला स्थित कोरोना सङ्कट व्यवस्थापन समितिको सक्रियताले कोरोना मुक्त जिल्ला बनाइएको सुनिल स्मृति गाउँपालिकाका अध्यक्ष गुणेन्द्र घरतीले बताउनुभयो। र अहिलेसम्म हामीले कोरोनालाई हाम्रो पब्लिक कहाँ, बस्तीसम्म, हाम्रो समुदाय कहाँ हामी पुग्न दिएका छैनौँ। हामी सुरक्षित छौँ। जति पनि यहाँ देखा परेको जितेर पनि आउनुभएको कारणले गर्दा अब हामी खुसी छौँ। रोल्पाका प्रमुख जिल्ला अधिकारी नरेन्द्र कुमार राणाले हालसम्म 2449 जनाको स्वाब सङ्कलन गरिएको र त्यसमध्ये 2391 जनाको परीक्षण भइसकेको जानकारी दिनुभयो। रोल्पाबाट नवीन लोचन मगरको रिपोर्ट। सीमा क्षेत्रमा हुने अपराध नियन्त्रण र सिमानाको सुरक्षाका लागि इलामका 2 स्थानमा सशस्त्र प्रहरीको सीमा सुरक्षा पोस्ट स्थापना गरिएको छ। इलामको नेपाल भारत सीमा क्षेत्रको 52.5 किलोमिटरमा 7वटा सीमा सुरक्षा पोस्ट स्थापना गर्ने नीति अनुसार सुरक्षा पोस्ट स्थापना भएको हो। सशस्त्र प्रहरीको सीमा सुरक्षा पोस्ट स्थापनापछि इलामको रोङ गाउँपालिकाका बासिन्दा हर्षित भएका छन्। स्थानीय कुमार मोक्तानका अनुसार सुरक्षा पोस्ट स्थापना भएपछि सुरक्षित महसुस गरिएको छ। भारतसँग सीमा जोडिएको सलकपुर क्षेत्रमा चोरी तस्करी र आपराधिक घटनाबाट त्रसित भएका जनता सशस्त्र प्रहरीको उपस्थितिसँगै खुसी देखिन्छन्। सरकारले सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि र सिमानाको सुरक्षाका लागि सीमा सुरक्षा पोस्ट राख्ने निर्णयपछि इलाममा 2वटा सीमा सुरक्षा पोस्ट थपिएका छन्। इलामको रोङ गाउँपालिकाको सलकपुर र सूर्योदय नगरपालिकाको समालबुङमा सुरक्षा पोस्ट राखिएको छ। त्यो एउटा शान्ति सुरक्षाको प्रत्याभूतिका कारणले गर्दा हाम्रो आन्तरिक पर्यटनलाई ठूलो टेवा पुगेको थियो र यो इतिहासलाई बरकरार यथावत राख्नको लागि आज स्थापित यो बीओपी क्याम्पले थप मद्दत पुग्नेछ। नेपाल भारत सीमा क्षेत्रको 52.5 किलोमिटरमा 7वटा सीमा सुरक्षा पोस्ट स्थापना गर्ने नीति लिएको थियो। यो वर्षलाई कम्तीमा 7वटा स्थापना गर्ने सन्दर्भमा हामी पहिलो पटक आज यहाँ आएका छौँ। आजको यो सुरुवातीबाट हाम्रा अरू अभियानहरू पनि यसरी नै जानेछन्। सीमित साधन स्रोत भए पनि सरकारको निर्णय अनुसार सबै स्थानमा सुरक्षा पोस्ट स्थापना गर्ने सशस्त्र प्रहरी बल प्रदेश 1 का वाहिनीपति बंशीराज दाहालले बताउनुभयो। नेपाल भारतको अन्तर्राष्ट्रिय सीमानाको सुरक्षामा नेपाल सरकारले यो वर्षमा 214वटा बीओपी स्थापना गरिसक्ने भन्ने लक्ष्य लिएको छ। इलामको पशुपतिनगर, 2600, समालबुङ, सलकपुर, कालपोखरी, जौबारी र माने भन्ज्याङमा सीमा सुरक्षा पोस्ट राख्ने सरकारको तयारी छ। इलामबाट गंगा पराजुलीको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। रूपन्देहीको दक्षिणी भेग भैरहवा लुम्बिनी क्षेत्रका जनता विद्युत अनियमितताका कारण वर्षौंदेखि समस्या झेल्न बाध्य छन्। सोही समस्यालाई मध्यनजर गर्दै विद्युत अनियमितता रोक्न नेपाल विद्युत प्राधिकरणले थालेको सबस्टेशन निर्माणको कार्य 4 महिनापछि सकिँदैछ। रूपन्देहीको दक्षिणी भेग भैरहवा लुम्बिनी क्षेत्र देशकै आर्थिक हब हो, जहाँ औद्योगिक करिडोर र लुम्बिनी छ। यति मात्र होइन, राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणाधीन अवस्थामा छ भने विशेष आर्थिक क्षेत्र सञ्चालनको तयारीमा छ। तर त्यहाँकै जनता विद्युत अनियमितताको मार खेपिरहेका छन्। यस क्षेत्रमा, यस भैरहवा क्षेत्रमा जुन पुरानो प्रसारण लाइनको कारणले गर्दाखेरि यहाँका उद्योगहरूलाई, यहाँका पर्याप्त होटेलहरूको लागि आवश्यक मात्रामा विद्युत नभएका कारणले यहाँका उद्योगीहरूले, व्यवसायीहरूले धेरै चाहिँ दुःख पाउनुभयो र धेरै मात्रामा उहाँको उत्पादन लागत पनि महँगो पर्दै आयो। नेपाल विद्युत प्राधिकरणले
भैरहवा लुम्बिनी क्षेत्रमा विद्युत आपूर्ति गर्न गोरुसिङ्गे लुम्बिनी 132 केभीए आयोजना सुरु गरे पनि निर्माणमा ढिलाइ भएको छ। 2067 सालमा सुरु भई 2072 सालमा सक्नुपर्ने आयोजना समयमै सुरु हुन सकेको थिएन। 2072 चैतमा विधिवत रूपमा सुरु भए पनि विभिन्न अवरोधका कारण 2 वर्ष अवधिको काम ठप्प भएको थियो। 132 केभीए प्रसारण लाइन अब भने 4 महिनामा पूरा हुने बताइएको छ। तर सडकसित हामीले सडकबाट लाइन ल्याउनुको लागि अनुमति माग्दाखेरि 1 वर्षसम्म त्यहाँबाट अनुमति दिएन र त्यसको कारणले गर्दा हामीले रुट चेन्ज गर्नु पर्यो, जसले गर्दा यो आयोजना 1 वर्ष अगाडि नै सम्पन्न भइसक्ने थियो। लकडाउन खुली इन्डिया गएर इन्स्पेक्सन गरेर ल्याउन सक्यौँ भने अबको 4 महिनाभित्र हामी काम सिद्ध्याउने लक्ष्य लिएर अगाडि बढेका छौँ। प्रसारण लाइनको हालसम्म 70% काम सम्पन्न भएको छ। आयोजना इन्जिनियरका अनुसार मैनहियामा 4.5 बिघा जमिन अधिग्रहण गरी 4.5 करोडको भौतिक संरचना र 40 करोड लागतमा 132 केभीए र 33 केभीए लाइनका लागि ट्रान्सफर्मर जडानको काम बाँकी छ। विशेष त हाम्रो यो आयोजना 2 प्याकेजमा, एउटा सबस्टेसन र अर्को छ ट्रान्समिसन लाइनको दुईटा कन्ट्र्याक्टबाट यो आयोजना अगाडि बढेको छ र यो निर्माणाधीन यो नयाँ मैनहिया सबस्टेसनमा चाहिँ हाम्रो मूलत हाम्रो 45 MVA को दुईटा ट्रान्सफर्मर 132/33 kV को दुईटा ट्रान्सफर्मर र अर्को चाहिँ 16 MVA को 33/11 kV को ट्रान्सफर्मर एउटा रहेको छ। रूपन्देहीको औद्योगिक पर्यटन विकास र 10 लाख जनतालाई लोडसेडिङबाट मुक्त गर्न नयाँ विद्युतीय संरचना आवश्यक रहेको उद्योगीको भनाइ छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। पूर्वी लमजुङको दोर्दी करिडोरमा निर्माणाधीन राष्ट्रिय विद्युत प्रसारण लाइन निर्माणको अन्तिम चरणमा पुगेर प्रभावित भएको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 को प्रभाव र सरकारले जारी गरेको लकडाउनका कारण आयोजना प्रभावित भएको हो। दोर्दी गाउँपालिका वडा नम्बर 6 साबिक ढोढेनीको कीर्तिपुरदेखि बेसी शहर 1 उदयपुरसम्म 14 किलोमिटर 132 केभीए ट्रान्समिसन लाइन निर्माणको काम अन्तिम चरणमा पुगेको छ। 14 किलोमिटर ट्रान्समिसन लाइनमा 33 वटा टावरमध्ये 8 वटा मात्रै टावरको फाउन्डेसन तयार पार्न बाँकी रहेको आयोजनाले जनाएको छ। प्राधिकरणले नेपाल हाइड्रो इलेक्ट्रिक कम्पनी मार्फत उदयपुरमा सबस्टेसन निर्माणको काम पनि 80% सम्पन्न गरेको छ। राष्ट्रिय प्रसारण लाइन निर्माणको लागि 18 महिनामा सक्ने गरी अघिल्लो वर्षको फागुनमा सम्झौता भएको थियो। गत असारमा सक्ने गरी प्रसारण लाइन निर्माणका लागि मुडवरी एन्ड जोशी कम्पनीले जिम्मा लिएको विद्युत प्राधिकरणले जनाएको छ। 60 करोड रुपियाँ लागत अनुमान गरिएको प्रसारण लाइन गत आर्थिक वर्षभित्र पूरा गर्ने प्राधिकरणको लक्ष्य थियो। कोरोना भाइरसको बढ्दो संक्रमणसँगै गरिएको लकडाउनका कारण बारामा आत्महत्याको दर बढेको छ। गत चैत्र 11 देखि हालसम्म जिल्ला प्रहरी कार्यालय बारामा दर्ता भएको विवरण अनुसार 54 जनाले आत्महत्या गरेका छन्। आत्महत्या गर्नेमा बालबालिकादेखि वृद्धासम्म रहेका छन्। विष सेवन गरेर 3 जना र झुन्डिएर 51 जनाले आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय बाराको विवरणमा उल्लेख छ। झुन्डिएर आत्महत्या गर्नेमा 10 बालक, 16 बालिका, 12 पुरुष र 13 महिला रहेका छन्। त्यस्तै 2 महिला र 1 बालकले विष सेवन गरेर आत्महत्या गरेका छन्। भन्दादेखि यता आएर चाहिँ हाम्रो डाटा हेर्दाखेरि जिल्ला प्रहरी कार्यालय तथा मातहतमा अहिलेसम्म 51 जनाले आत्महत्या गरेको पाइएको छ। पहिलाको रेसियोमा अहिले बढेको देखिन्छ, 15 देखि 20% थप बढेको देखिन्छ। यसको मेन कारण भन्दाखेरि अब अहिले सबैजना घरमा छन्, अब बाहिरको मान्छेहरू छरिएर बसेका मान्छेहरू एकीकृत भएको छन् र त्यहाँ मनमुटाव र पारिवारिक बेमेल नै यसको मेन कारण देखिन्छ। विश्वभरि बढी आत्महत्या हुने मुलुकहरूमध्ये नेपाल 7औं स्थानमा रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। नेपालमा पुरुषभन्दा महिलाले बढी आत्महत्या गर्ने गरेका छन्। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कालिज अर्थात् वन कुखुरा कुनै समयमा वनमा मात्र पाइने कालिज पछिल्लो समय व्यावसायिक रूपमा पालन गर्न थालिएको छ। रूपन्देहीको बुटवलमा पनि कालिजको व्यावसायिक पालन सुरु भएको हो।
2 वर्ष पहिले दक्षिण कोरियाबाट फर्किएका रूपन्देहीको बुटवलका मनकाजी थापा अहिले कालिज पालनमा व्यस्त हुनुहुन्छ। कोरियामा 5 वर्ष काम गरेर नेपाल फर्किनुभएका थापा कालिज पालनमा लाग्नु भएको हो। गुल्मीको शान्तिपुर चन्द्रकोटबाट 17 वर्ष पहिले बुटवल उपमहानगरपालिका वडा नम्बर 19 रानीबारीमा बसाई सर्नुभएका थापाका दाजुभाइ अहिले कालिज पालनमा लाग्नु भएको छ। युरोपबाट 2200 अण्डा ल्याएर काठमाडौँमा ह्याचरिङ गरी 1200 चल्ला निस्किएपछि थापाले फार्म सुरु गर्नुभएको हो। 2200 अण्डा ल्याएको उहाँबाट 2200 अण्डा यारी ह्याचिङ गर्दाखेरि हाम्रो 1200 यहाँ ल्याउँदा 1200 निस्कियो चल्ला चाहिँ। उहाँबाट ल्याउँदाखेरि लामो समय भएर यो अलिक ड्यामेज हुने भएर यसको चल्लाको पर्सेन्ट कम आयो बाहिर ल्याउँदाखेरि। उहाँबाट ल्याएर यहाँ ह्याचिङ गर्दाखेरि यहाँ ल्याउँदाखेरि हाम्रो एउटा चल्ला बराबर लगभग 1400 पर्न गएछ एउटा चल्लालाई चाहिँ। 5.5 कट्ठा जग्गामा सञ्चालन गरिएको फार्ममा सुरुवाती चरणमा 40 लाख लगानी लागेको थियो। त्यहाँ अहिले 1100 भन्दा बढी कालिज छन्। भाले कालिजको तौल औसतमा 1.5 किलोग्रामसम्म पुग्छ। पोथी भने 900 ग्रामदेखि 1 किलोसम्म तौलको हुन्छ। पौष्टिक तत्त्वसहित दाना र घाँस कालिजको मुख्य आहार हो। दाना चाहिँ हामीले बुटोल लुम्बिनी दाना उद्योगमा अहिले चाहिँ बनाइरहेछौँ। यसलाई चाहिँ प्रोटिन बढी भएको अनि विशेष खालको दाना चाहिन्छ र यिनलाई चाहिँ घाँस अहिले चाहिँ केही पर्सेन्ट हामीले घाँस पनि खुवाइरहेको छौँ र यिनलाई चाहिँ घाँसको व्यवस्था राम्रो व्यवस्था गर्न सक्ने भने 40देखि 50% घाँस खुवाएर पनि यसलाई चाहिँ कम लगानीमा उत्पादन गर्न सकिन्छ। थापा दाजुभाइले कालिज फार्मसँगै बुटवल, मिलनचोक र देवीनगरमा 2वटा रेस्टुरेन्ट समेत सञ्चालन गरेका छन्। एउटा चल्लाकै 1400 सम्म लागत पर्ने भएकाले कालिज हुर्काएर बिक्री गर्दा 3200 प्रति गोटा मूल्य पर्ने गर्दछ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 अनुसार डाँफे, मुनाल, कालिज लगायतका वनजङ्गलमा पाइने पन्छी पाल्न तथा शिकार गर्न प्रतिबन्ध गरिएको छ। त्यसैले विदेशबाट आयात गरिएको रिङनेक जातको कालिज पाल्न तथा शिकार गर्न पाइने भएकाले नेपालमा कालिज पाल्नेको लहर चलेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। काभ्रेको पाँचखाल नगरपालिका वडा नम्बर 3 का विमल तामाङ 6 वर्ष जापानमा बिताएर स्वदेश फर्किएपछि बाख्रा पालन व्यवसायमा लाग्नु भएको छ। तामाङले वैशाख महिनादेखि आफ्नै गाउँमा बाख्रा पालन सुरु गर्नु भएको हो। बाख्रा पालन सुरु गरेको 5 महिनामा खासै आम्दानी नभए पनि दीर्घकालीन रूपमा व्यवसाय फस्टाउने उहाँको विश्वास छ। 10 लाख लगानीमा व्यवसाय सुरु गर्नुभएका तामाङले 200 भन्दा बढी बाख्रा पाल्ने योजना बनाउनु भएको छ। तामाङ मात्र नभई पछिल्लो समय काभ्रेका युवाहरू कृषि पेशातर्फ आकर्षित बन्दै गएका छन्। बाख्राको बजार मूल्य राम्रो भएपछि युवा कृषक यस व्यवसायतर्फ आकर्षित भएका हुन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। समुदायको लापरवाहीका कारण सुनसरीको धरान कोरोना संक्रमणको उच्च जोखिममा, रोल्पा भने कोरोना मुक्त। भारतसँग सीमा जोडिएका इलामका 2 स्थानमा सशस्त्र प्रहरीको सीमा सुरक्षा पोस्ट स्थापना, अपराध नियन्त्रण र सुरक्षामा कडाई। र रूपन्देहीको भैरहवा लुम्बिनी क्षेत्रका जनता विद्युत अनियमितताका कारण वर्षौंदेखि समस्यामा, सबस्टेशन बन्न अझै 4 महिना लाग्ने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।